गठबन्धनको औचित्य सकिएको नेपाली कांग्रेसको निष्कर्ष, प्रतिपक्ष एमालेसँग सहमति जुटाएर एमसीसी पारित गर्न पहल। प्रधानमन्त्री शेरबहादुर देउवाले प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँगको छलफलपछि अन्य एमाले नेतासँग पनि संवाद गरेका छन्। बैठकमा कांग्रेसले एमसीसीमा सहयोगका लागि आग्रह गरेको छ। एमालेले भने सभामुख हटाउनु पर्ने शर्त राखेको छ। सभामुख हटाउन कांग्रेस तयार भएमा एमसीसीमा कांग्रेसलाई सहयोग गर्ने एमालेको आश्वासन छ। ओलीसँग एक्लै छलफल सकेर देउवा ओलीसहित एमाले उपाध्यक्ष सुभाष नेमुवाङ, संचार मन्त्री ज्ञानेन्द्र बहादुर कार्की र महामन्त्री गगन थापा समेतको सहभागितामा बिहीबार संसद भवनमा छलफल भएको हो। छलफलमा एमालेबाट वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल पनि सहभागी भएका थिए। बिहीबार प्रतिनिधि सभा बैठक स्थगित गरेर प्रधानमन्त्री देउवा एमसीसी अनुमोदनमा सहयोगका लागि नयाँ बानेश्वर स्थित संघीय संसद भवनमै प्रमुख प्रतिपक्ष एमालेसँग छलफल गरेका हुन्। एमाले अध्यक्ष ओली भेट्न प्रधानमन्त्री देउवा संसद भवनमै रहेको एमाले संसदीय दलको कार्यालयमा गएका थिए। ओलीसँग भेट्नु अघि उनले एमाले उपाध्यक्ष नेमुवाङसँग झन्डै आधा घण्टा छलफल गरेका थिए। अमेरिकी सहयोग परियोजना एमसीसी बारे सत्तारूढ गठबन्धन बीच सहमति जुट्न नसकेका बेला प्रधानमन्त्री शेरबहादुर देउवा सहित दुई दलका नेताबीच भएको छलफललाई महत्त्वको साथ हेरिएको छ। सत्तारूढ नेपाली कांग्रेसले गठबन्धनको औचित्य सकिएको निष्कर्ष निकालेको छ। एमसीसी विधेयकमा सत्ता साझेदार माओवादी केन्द्र र एकीकृत समाजवादी विपक्षमा उभिएपछि कांग्रेसले औचित्य सकिएको निष्कर्ष निकालेको हो। कांग्रेस महामन्त्री गगन कुमार थापाले एमसीसीको विषयमै गठबन्धन एक ठाउँमा नरहेकाले अब अगाडि बढ्न समस्या आएको बताए। गठबन्धन पार लाग्दैन भन्ने कुराको निष्कर्ष त निस्किनै सक्यो नि। अब यसमा त थप छलफल गरेर राख्नै परेन। यो विषय, यो प्रकरण जुन विषयले गर्दा आज यत्रो ठुलो देशभित्रै पनि यो खालको ध्रुवीकरण जुन भएको छ वा गराइएको छ, सदनभित्रै पनि यो खालको जुन अवस्था बनेको छ, यसमा गठबन्धनमा रहेको दलहरू एक ठाउँ उभिन नसक्ने भनिसकेपछि बाँकी रहेको विषयमा उभिन्छौँ। यो विषयलाई हामी अहिले चाहिँ अनदेखा गरेर जाउँ भन्ने अवस्था त रहँदैन। यो गठबन्धन अगाडि जाने कुरामा त समस्या आयो आइ नै सक्यो, धरापमा परि नै सक्यो होइन। योभन्दा अगाडि कसरी जाने भन्ने कुराको सन्दर्भमा नेपाली कांग्रेस पार्टीको तर्फबाट आज हामीले भनेको कुरा के हो, प्रमुख प्रतिपक्ष दललाई पनि यो विषय तपाईँ प्रधानमन्त्री हुँदाखेरि दर्ता भएको प्रस्ताव हो र हामी प्रतिपक्षमा रहँदै गरेर यसको पक्षमा उभिएको, हामी तपाईँको त्यही भूमिकाको अपेक्षा गर्छौँ र त्यो भूमिका निर्वाह गर्नका निम्ति सदन चल्नु पर्यो। सदनको अवरोधलाई खोल्ने कुराको सन्दर्भमा छलफल गरौँ, कुराकानी गरौँ, यसलाई सदनको अवरोध पनि खोलौँ, सदनभित्र आउँ, यसलाई मतदानमा लैजाउँ, एकै ठाउँ उभियो भन्ने कुरा हामीले राख्छौँ। सरकारमै रहेका माओवादी र एकीकृत समाजवादीले सरकारले पेश गरेको सम्झौतालाई साथ नदिनु भनेको गठबन्धन लगभग टुटिसकेको रूपमा बुझ्दा हुने कांग्रेसको भनाइ छ। गठबन्धनको औचित्य सकिएको निष्कर्षसहित कांग्रेसले प्रतिपक्ष एमालेसँग छलफल समेत अगाडि बढाएको छ। दुई पार्टीको छलफलमा एमसीसीको सम्झौतामा सहयोग गर्न एमालेलाई प्रधानमन्त्री देउवाले आग्रह गरेका छन्। यो बेलामा नेपाली कांग्रेसलाई सरकार, अहिलेको सरकार, भोलिको सरकार वा यो आजको दिनमा के हुन्छ, भोलिको दिनमा के हुन्छ भन्ने अङ्कगणितसँग हामीले यसको कुनै पनि अब सरोकार छैन। यो नेपालको अन्तर्राष्ट्रिय सम्बन्धको एउटा विश्वसनीयताको कुरा हो। तपाईँले गर्नुभएको निर्णयलाई मैले निर्णय प्रस्तुत गर्दाखेरि तपाईँको मद्दतको अपेक्षा गर्ने कुरा एकदम स्वाभाविक हो। त्यो मद्दत हुने कुराको लागि चाहिँ तपाईँलाई संसदभित्र आएर आफ्नो मत जाहेर गर्ने कुरालाई सजिलो बनाउनका निम्ति हामीले गर्न सक्ने सबै प्रबन्धहरूमा छलफल गरौँ, कुराकानी गरौँ, एकै ठाउँ उभिएर यो विषयलाई अगाडि बढाउँ भन्ने कुराकानी। कांग्रेस र एमाले बीच बिहीबार दुई चरणमा भएका वार्ता सकारात्मक भएको बताइएको छ। अमेरिकी सहायता परियोजना एमसीसी संसदबाट अनुमोदन गर्न नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादी पार्टीले साथ नदिने भएपछि प्रधानमन्त्री देउवाले नेकपा एमालेसँगको छलफल तीव्र पारेका हुन्। देउवा बरु गठबन्धन भत्कियोस् तर एमसीसी पास गरेरै छाड्ने अडानमा छन्। शुक्रबारको संसद बैठकमा एमसीसी बारे छलफल गर्ने कार्यसूची, सत्तारूढ माओवादी केन्द्र र एकीकृत समाजवादी सरकार छाड्ने मनस्थितिमा। प्रतिनिधि सभाको शुक्रबार बस्ने बैठकको सम्भावित कार्यसूची सार्वजनिक भएको छ। संसद सचिवालयले एमसीसी माथि सामान्य छलफलको प्रस्ताव राख्दै कार्यसूची सार्वजनिक गरेको हो। बिहीबारदेखि एमसीसीमा सैद्धान्तिक छलफल गर्ने तयारी भएपछि अन्तिम समयमा प्रधानमन्त्री शेरबहादुर देउवाले एक दिन पर सार्न आग्रह गरेका थिए। सरकारको आग्रहपछि सभामुख अग्निप्रसाद सापकोटाले शुक्रबार 1 बजेसम्मको लागि बैठक स्थगित गरेका छन्। यसअघि विवादकै बीचमा सरकारले एमसीसी टेबल गरेको थियो। गठबन्धनका दलहरू पनि एमसीसी
एमसिसी टेबल गर्ने पक्षमा थिए। तर माओवादी केन्द्र र नेकपा एकीकृतले अहिले संशोधनपछि मात्र पारित हुनुपर्ने भन्दै आएका छन्। त्यस्तै प्रमुख प्रतिपक्षी दल नेकपा एमाले पनि संसद अवरोध जारी राखेकाले अहिले छलफल गर्न नहुने पक्षमा उनीहरू रहेका छन्। तर नेपाली कांग्रेसले भने फागुन 16 गतेभित्रै एमसिसी पारित गर्नुपर्ने समय सीमा भएकाले सत्तारूढ दलभित्र सकभर सहमति गर्ने नभए गठबन्धन तोडेरै भए पनि पास गर्ने तयारी गरेको छ। नेकपा एकीकृत समाजवादीका सांसद झलनाथ खनालले एमसिसीको कुरा सदनमा कहिल्यै नमिल्ने दावी गरेका छन्। बिहिबार संसद भवन बाहिर सञ्चारकर्मीसँग कुराकानी गर्दै सांसद खनालले एक थरी महाशक्ति राष्ट्रको पछि लागिरहेको र अर्को थरी देशको स्वाधीनता र स्वाभिमान बचाउन लागिरहेकोले एमसिसीको कुरा कहिल्यै नमिल्ने दावी गरे। उनले एमसिसीको विरुद्धमा अहिले सडकमा आन्दोलन र प्रदर्शन भइरहेको भन्दै अब सडक तात्ने मात्र नभई बल्ने गरी आन्दोलन हुने चेतावनी दिए। अब एमसिसीले देख्दै हुनुहुन्छ सिङ्गो देश विभाजित भइरहेको छ, पार्टीहरू विभाजित भइरहेका छन् र संसद पनि विभाजित भइरहेको छ। यसलाई अझै विभाजित कसरी गर्ने भन्ने मात्रै समस्या हो कि जस्तो मलाई लाग्छ। नेताहरूले दूरदर्शी भएर सिङ्गो राष्ट्रलाई आफ्नो ध्यानमा राखेर सम्पूर्ण जनतालाई एकताबद्ध बनाएर लानुपर्छ भन्ने प्रतिबद्धता उनीहरूले बिर्से भन्ने म देख्दैछु। बिल्कुल हाम्रो गौरवमय पार्टी नेकपा एकीकृत समाजवादी एकताबद्ध भएर जान्छ। त्यस्तै गृहमन्त्री तथा नेपाली कांग्रेसका सांसद बालकृष्ण खाँडले एमसिसी पास हुने आशंका व्यक्त गरे। उनले नेपालमा कतिपय घटनाक्रमहरू पहिला हुँदैन भनिए पनि पछि भएको प्रमाण रहँदै आएको भन्दै एमसिसी सकारात्मक ढङ्गले अगाडि बढ्ने बताए। प्रधानमन्त्रीजीले सबै राजनीतिक दलका नेताहरूसँग संवाद गर्ने र सदनलाई सहज गराउने र सदनमा प्रक्रियामा अगाडि बढेका प्रस्तावहरूलाई ढुङ्गामा पुर्याउने नै प्रयत्न स्वरूप नै छलफल भयो। कांग्रेस सभापति प्रधानमन्त्रीले सबै दलका नेताहरूसँग छलफल र संवाद गर्ने सोचका साथ नै अहिले कुराकानी भइरहेको। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका सांसद भीम रावलले एमसिसीमा राष्ट्रहित विपरीत धेरै प्रावधान रहेको भन्दै त्यो नसच्याए नेकपा एमाले जस्तो जबरजस्टको सिद्धान्त र महाधिवेशनबाट पारित कार्यक्रमहरू बोकेको पार्टीले एमसिसीमा समर्थनमा जानु नहुने बताए। हाम्रो देशको संविधान, हाम्रो देशको कानुन, हाम्रो आफ्नो अस्मिता, आफ्नो स्वाभिमान भन्दा पनि राजनीतिक सत्ताको लागि, कुर्सीको लागि खिचडी पकाउने अनि त्यो खिचडीभित्र राष्ट्र जतासुकै जाओस् त्यसको मतलब नराख्ने, यत्रो जनता र यसबाट पर्ने जुन कुप्रभावहरू छ त्यसप्रति संवेदनशील नहुने कुराको नै यो एउटा परिचायक हो जस्तो मलाई लाग्छ। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद तथा अध्यक्ष राजेन्द्र लिङदेनले राप्रपा यथास्थितिमा एमसिसीको विपक्षमा रहेको बताए। राप्रपा यथास्थितिमा एमसिसीको विपक्षमा छ अनि यो हामीले संसदमा पनि हाम्रो कुरा राखिहाल्छौँ र हामीले निरन्तर रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टीले भनिराखेको छ कि खास गरी ठुला राजनैतिक दलहरूको केटाकेटीपनको कारण, आलो काँचो व्यवहारको कारण परराष्ट्र नीतिमा चाहिँ नै सन्तुलन बिग्रियो। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका सांसद योगेश भट्टराईले गठबन्धन भत्काउन नेकपा एमाले धूप हाल्ने र गणेशलाई पूजा गर्ने काम नगरेको भन्दै गठबन्धन सत्तारूढ दलकै कारण भत्कने बताए। सत्तापक्षको मुख्य दल र प्रतिपक्षको बीचमा संवाद हुनु राम्रो कुरा हो र त्यो संवादले आजको सङ्कटको समाधान गर्छ कि गर्दैन भन्ने कुराको कुनै सुनिश्चितता भएको छैन। त्यसमा सत्तापक्षको कुरा खालि हामीले उठाएका कुराहरूलाई कुनै सम्बोधन नगरिकन ब्ल्याङ्क चेक दिनुहोस् भनिराख्नु भएको छ शेरबहादुरले। नेकपा एमाले ब्ल्याङ्क चेक दिँदैन। नेपाली कांग्रेसका सांसद मीन विश्वकर्माले शुक्रबार एमसिसीको बारेमा टुङ्गो लाग्ने र सरकार पक्ष स्पष्ट र आरामदायी बहुमत जुटाउने पक्षमा रहेको विश्वास व्यक्त गरे। सरकारले प्रस्ताव गरेको प्रस्तावमा सरकारका गठबन्धनमा सम्बद्ध दलहरू सहमति हुन नसक्ने र पक्षमा मतदान गर्न नसक्ने भनिसकेपछि उहाँहरूको संसदभित्रको हैसियत के सत्तापक्ष हो वा विपक्ष हो त्यो किता क्लियर नहुनु। त्यस्तै लोकतान्त्रिक समाजवादी पार्टीका सांसद शरद सिंह भण्डारीले पार्टी एमसिसीको पक्षमा रहेको बताए। एमसिसीको पक्षमा चाहिँ हामी छौँ र यो बारेमा चाहिँ के छ भने सम्पूर्ण अधिकार हामीले चाहिँ हाम्रो राष्ट्रिय अध्यक्ष मान्य मन ठाकुरजीलाई दिएका छौँ। उहाँ चाहिँ पनि नेताहरूसँग बसेर राष्ट्रको हितमा चाहिँ त्यहाँ राष्ट्रको चाहिँ हक र हितमा चाहिँ त्यहाँ चाहिँ के गर्दा कसरी उपयुक्त हुन्छ भन्ने कुरामा चाहिँ उहाँलाई हामीले अधिकार दिएका छौँ।
तर हामी बडा स्पष्ट रूपमा चाहिँ हामीले चाहिँ के भने लोकतान्त्रिक समाजवादी पार्टी एमसिसीको पक्षमा छ। नेकपा एकीकृत समाजवादीका सांसद जीवनराम श्रेष्ठले गठबन्धन कायम रहने र यथास्थितिमा एमसिसी पास नहुने दावी गरे। गठबन्धन कायम रहिरहने। एमसिसीको बारेमा हाम्रो एउटै कुरा छ, हाम्रो पार्टीको निर्णय पनि छ, त्यो भनेको यथास्थितिमा हामीले चाहिँ नि समर्थन गर्न नसक्ने, यसमा कतिपय दफाहरू जुन चाहिँ नि राष्ट्रहित विपरीतका दफाहरू छन् त्यसलाई चाहिँ नि संशोधन परिमार्जन गरेर अगाडि बढ्ने स्थिति भयो भने हामी चाहिँ नि विचार गर्छौँ, तर यथास्थितिमा नै हाम्रो चाहिँ नि समर्थन रहँदैन। नेकपा माओवादी केन्द्रका सांसद गिरिराजमणि पोखरेलले सरकारले सत्तारूढ दलहरूले एमसिसी यथास्थितिमा पास हुन नसक्ने भन्दै नेकपा माओवादी केन्द्रका सांसद गिरिराजमणि पोखरेलले सरकारले सत्तारूढ दलहरूले एमसिसी यथास्थितिमा पास हुन नसक्ने भन्दै गर्दा यसलाई सकारात्मक ढङ्गले लिनुपर्ने बताए। प्रक्रियागत ढङ्गले चाहिँ अब आज सैद्धान्तिक छलफल हुने भन्ने हामीले बुझेका हौँ र अब आफ्ना कुरा राख्नको लागि हामी आएका हौँ। अब नेपाली काङ्ग्रेसको तर्फबाट अहिले सभामुखलाई आज रोकियोस् भनेर आग्रह भएछ, त्यही आधारमा चाहिँ अहिले अब भोलिको लागि सदन चल्ने भनेर आएको छ। त्यस्तै नेकपा एमालेका सांसद खगराज अधिकारीले संसदलाई सरकारले निकम्मा बनाएर जुन बेला मन लाग्यो त्यही बेला संसद बन्द गराएको भन्दै आपत्ति जनाए। उहाँहरूले मेरो विचारमा केही कुरा मिलेन, उहाँहरूले त्यस कारणले संसद स्थगित गर्नुभयो। सरकारको अनुरोधमा भनेर सभामुखले लेख्न लगाउनु भएको छ, सरकारका मान्छेहरूले होइन भन्छ। कसो कुरा पत्यायो भने त्यस कारणले यस्तो निकम्मा बनाइएको छ संसदलाई कि अब पहिले नै सूचना टाँस्नु पर्थ्यो होइन, पहिला पनि सभामुखले सूचना टाँस्दै रोक्दै आउनुभएको, त्यसैले संसदलाई निष्क्रिय निष्प्रभावी र अकर्मण्य बनाउने काम जो भइरहेछ। एमाले सांसदले नेपाली कङ्ग्रेस अहिले आफू गम्भीर सङ्कटमा परेको कुरा एमालेसँग भनिरहेको र अझै पनि कङ्ग्रेसले आफ्नो पोजिसन क्लियर नगरेको गुनासो गरेका छन्। सत्तारूढ नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका शीर्ष नेताहरूले एमसिसीको विषयमा छलफल गरेका छन्। नेकपा एकीकृत समाजवादीको संसदीय दलको कार्यालय सिंहदरबारमा प्रतिनिधि सभा बैठक अघि भएको छलफलमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र सम्मानित नेता झलनाथ खनाल बीच एमसिसीका बारेमा छलफल भएको हो। छलफलमा एमसिसीको बारेमा आफ्नो पार्टीले बिना संशोधन पास हुन नदिने धारणा बनाएको र पार्टीका नेताहरूलाई अहिलेकै स्थितिमा पास गर्ने भए एमसिसीको विपक्षमा मतदान गर्ने व्हिप दिने सम्मानित नेता खनालले बताए। उनले एकीकृत समाजवादी सुरुदेखि नै बिना परिमार्जन एमसिसी पास गर्न नदिने पक्षमा रहेको बताए। समाजवादीको स्ट्यान्ड सुरुदेखि अन्तिमसम्म क्लियर छ, नो एमसिसी, विदाउट एनी चेन्ज अर एमेन्डमेन्ट, नो एमसिसी। हामी सबै छलफल गर्दैछौँ, हामी दुईटा पार्टीहरू जहिले सुके पनि हामी एउटै स्ट्यान्डमा छौँ, त्यो भनेको परिमार्जन बिना संशोधन बिना हामी एमसिसी पास गर्दैन। त्यो सब कुरा केही होइन, तपाईँहरूसँग एकछिन इन्टरटेनमेन्ट गर्नुभयो होला उहाँहरूले। नेकपा एकीकृत समाजवादीले जे निर्णय गर्छ शिरदेखि तीरसम्म एउटै कुरा। त्यस्तै बैठकमा सहभागी नेकपा माओवादी केन्द्रका नेता देव गुरुङले एमसिसीको विपक्षमा मतदान गर्ने कुरामा छलफल भएको बताए। उनले संसदमा हुने एमसिसीको छलफलमा भाग लिने र त्यसको लागि सभामुखलाई संसदमा भइरहेको अवरोधलाई हटाउनको लागि आग्रह गर्ने बताए। हैन, अब निर्धारित परिस्थितिमा जाँदाखेरि एमसिसीको विपक्षमा मतदान गर्ने भन्ने कुरा त छँदैछ, तर अब अहिले सदन अवरुद्ध भइरहेको अवस्था छ, छलफल गर्ने वातावरण छैन होइन। कसरी छलफल गर्ने? डेमोक्रेटिक नर्म्सलाई त फलो गर्नु पऱ्यो होइन। डेमोक्रेटिक नर्म्सलाई चाहिँ प्रक्रिया अनुसार नै छलफल गर्नु पऱ्यो। यस्तो राष्ट्रिय महत्त्वको विषयको बारेमा चाहिँ सबै सांसदहरूले बोल्ने चान्स पाउनुपर्ने हुन्छ। सबैले बोल्नका लागि चाहिँ अब सदन अवरुद्ध छ, प्रतिपक्षले अब्स्ट्याकल गरिरहेको छ। त्यस्तो अवस्थामा कसरी सदन सञ्चालन गर्ने, कसरी चाहिँ छलफलको वातावरण बनाउने जटिल चाहिँ छ, चुनौती चाहिँ छ। सरकारले गत फागुन 8 गते एमसिसी छलफलका लागि संसदमा पेश गरिसकेको छ। सरकारले अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी पास गर्नको लागि संसदमा पेश गरे पनि सत्तारूढ दलहरू नै एमसिसीको विपक्षमा उभिएका छन्। एमसिसी यथास्थितिमा पास गर्न नहुने भन्दै सत्तारूढ दल माओवादी केन्द्र र एकीकृत समाजवादीले एमसिसी विरुद्ध आन्दोलन गर्दै आएको छ। त्यस्तै सत्तारूढ अर्को दल राष्ट्रिय जनमोर्चाले एमसिसी नेपालको हितमा नभएको दावी गर्दै कुनै पनि हालतमा एमसिसी पास गर्न दिन नहुने अडान राख्दै आएको छ।
एमसीसीको विरोधमा भएको प्रदर्शनका क्रममा बानेश्वरमा प्रहरी र प्रदर्शनकारी बीच झडप, प्रहरीद्वारा पानीको फोहरा र असुर ग्यास प्रहार। काठमाडौँको बानेश्वरमा एमसीसी विरुद्ध प्रदर्शनमा उत्रिएका प्रदर्शनकारी र प्रहरी बीच तनाव सिर्जना भएको छ। एमसीसी विरुद्ध उत्रिएका प्रदर्शनकारीमाथि प्रहरीले पानीको फोहरा र असुर ग्यास प्रहार गरेको हो। बिहिबार प्रदर्शनकारीले सुरुमा प्रहरीले सुरक्षाको घेरा बनाएको थियो। सो घेरा प्रदर्शनकारीले तोड्ने प्रयास गरेका थिए। उनीहरूले धकेलेर तोडेपछि प्रहरीले लाठीचार्ज समेत गरेको छ। प्रहरीले लाठीचार्ज गरे लगत्तै प्रदर्शनकारीले प्रहरीमाथि ढुङ्गामुढा गरेका छन् र भिडलाई तितरबितर पार्न प्रहरीले वाटर क्याननको प्रयोग गरी पानीको फोहराले हानेको छ। प्रहरीले केही प्रदर्शनकारीलाई पक्राउ समेत गरेको छ। सत्तारूढ दल नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी विप्लव नेतृत्वको नेकपा, नेकपा क्रान्तिकारी माओवादी निकट युवा तथा विद्यार्थीहरूले एमसीसीको विरोधमा निरन्तर प्रदर्शन गर्दै आएका छन्। प्रधान न्यायाधीश विरुद्धको महाभियोग खारेज गर्न माग गर्दै सर्वोच्चमा रिट, राणालाई बहाल गर्न अन्तरिम आदेशको माग। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्ध संसदमा दर्ता भएको महाभियोग प्रस्ताव खारेज गर्न माग गर्दै सर्वोच्च अदालतमा रिट निवेदन दर्ता भएको छ। अधिवक्ताहरू डाक्टर पुण्य खतिवडा र दीपक मिश्रले सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गराएका हुन्। उनीहरूले महाभियोग प्रस्ताव नै असंवैधानिक भएको भन्दै खारेज गर्न माग गरेका छन्। रिटमा महाभियोग प्रस्तावपछि निलम्बनमा परेका प्रधान न्यायाधीश राणालाई बहाल गर्न अन्तरिम आदेश पनि माग गरिएको छ। सत्ता गठबन्धनका सांसदहरूले राणा विरुद्ध महाभियोग दर्ता गराएका हुन्। नेपालको जगेडा बिजुली खरिद गर्ने भारतको प्रतिबद्धता, वर्षायाममा 700 मेगावाट बिजुली निर्यात गर्ने नेपालको प्रस्ताव। ऊर्जा क्षेत्रको विकास र सहकार्यका लागि नेपाल र भारतबीच 2 देशीय सचिव स्तरीय बैठक सुरु भएको छ। बिहिबार काठमाडौँमा सुरु भएको 2 दिने बैठकमा नेपाल र भारत सरकारबीच ऊर्जा क्षेत्रको सहकार्यका लागि सचिव स्तरीय छलफल सुरु भएको हो। संयुक्त कार्य समूह जेडब्ल्यूजी र संयुक्त सञ्चालन समिति जेएससी बीचको छलफलमा नेपालको तर्फबाट ऊर्जा, जलस्रोत तथा सिँचाइ सचिव देवेन्द्र कार्की र सागर कुमार राई सहभागी भएका छन्। भारतको तर्फबाट भारत सरकारका ऊर्जा सचिव आलोक कुमार र नेपाल स्थित भारतीय राजदूतावासकी मिसन उपप्रमुख नामग्या खाम्पा सहभागी भएका छन्। बिहिबारबाट सुरु भएको सचिव स्तरीय बैठकमा नेपाल र भारतको ऊर्जा क्षेत्रको सहकार्यका लागि छलफल हुनेछ। बिहिबारबाट सुरु भएको बैठक शुक्रबारसम्म चल्नेछ। रुस र युक्रेन 2 देशबीच तनाव बढेसँगै यसको प्रभाव विश्वको अर्थतन्त्रमा पर्न थालेको छ। अन्तर्राष्ट्रिय बजारको असरले नेपालमा पनि बिहिबार एकै दिन सुनको मूल्य प्रति तोला 2500 रुपियाँले बढेको छ। बुधबार छापावाला सुनको मूल्य प्रति तोला 96500 रुपियाँ रहेकोमा बिहिबार 2500 रुपियाँले बढेर 99000 रुपियाँ कायम भएको छ। रुस र युक्रेन बीच युद्ध नै सुरु भएकाले अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य बढेकोले नेपाली बजारमा पनि सुनको मूल्य बढेको महासङ्घका अध्यक्ष मणिक रत्न साक्यले बताए। पछाडिको कारण चाहिँ के हो त भन्दाखेरि अहिले जुन विश्वको यो भूराजनीतिक अवस्थामा जुन चाहिँ यो युक्रेन र रुसको बिचमा युद्ध होला कि भन्ने जुन किसिमको शङ्काहरू भइराखेको थियो, त्यसमा रिसेन्टली अब आजै भनौँ न, आज राति चाहिँ रुसले चाहिँ युक्रेनमा मिसाइलहरू हानेको छ है। त्यहाँबाट युद्धको सुरुवात भयो भन्ने खालको चाहिँ कुराहरू आयो। त्यहाँ धेरै किसिमको साइरनहरू बजेको कुराहरू आएछ, समाचारमा आइराखेको छ। र यो युद्धको सुरुवात भयो भन्ने कुरा भइसकेपछि यसले सिधा प्रभाव केमा पार्छ भने सुन चाँदी जस्तो चाहिँ बहुमूल्य धातुहरूको चाहिँ जुन लगानी गर्दाखेरि चाहिँ एउटा सेफ हेभन इन्भेस्टमेन्ट भनेर भन्छ। सारा विश्वको चाहिँ त्यसमा इन्भेस्टमेन्ट गर्दाखेरि आफ्नो लगानीको सुरक्षित पाटोमा राख्नु पर्यो भने मान्छेले विभिन्न लगानी गरेको ठाउँबाट पैसा निकालेर सुन चाँदीको क्षेत्रमा लगानी गर्न थाल्छ। पछिल्लो समय निरन्तर रूपमा सुनको मूल्य घटबढ भइरहेको तर 81 रुस र युक्रेन 2 देशबीच द्वन्द्व बढेसँगै सुनको मूल्य उच्च रूपमा वृद्धि भएको हो। अन्तर्राष्ट्रिय बजारको राजनीतिक तनाव बढ्दा सुन चाँदी जस्ता बहुमूल्य धातुमा लगानी गर्दा सुरक्षित हुने भएकाले लगानी बढ्ने हुँदा यसको असर सुनको मूल्यमा पर्ने गरेको छ। नेपालमा अन्तर्राष्ट्रिय डलरको मूल्यको आधारमा सुन चाँदीको मूल्य निर्धारण गरेर बजारमा कारोबार हुने गरेको छ। 2 देशबीचको युद्धकै कारण अहिले अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य बढेको सुन चाँदी व्यवसायीको भनाइ छ। सुन चाँदी र तेलको भाउ चाहिँ बढेको अवस्था छ अहिले है। त्यसले गर्दाखेरि यसको प्रभाव अब अन्तर्राष्ट्रिय बजारमा सुनको भाउ बढेपछि त्यसको प्रभाव सिधा नेपालको बजारमा पनि पर्न आउँछ।
भलै हाम्रो बजार चाहिँ सानो होस् होइन, तर त्यसको रिफ्लेक्सन जुन भाउको बढेको वृद्धिको रिफ्लेक्सन चाहिँ हाम्रो बजारमा पनि तुरुन्तै नै आउँछ। हिजो रातिको जुन घटना छ होइन, त्यो बम चाहिँ जुन मिसाइलहरू चाहिँ प्रहार भएको छ त्यसको कारणले गर्दाखेरिको जुन सुनको अन्तर्राष्ट्रिय बजारमा वृद्धि भयो त्यसैको प्रतिबिम्बित स्वरूप चाहिँ अब नेपालमा पनि भाउ चाहिँ आज 2500 रुपियाँ बढेको छ। र सुन मात्रै होइन, चाँदी पनि बढेको छ। चाँदी पनि आज 30 रुपियाँ बढेको छ होइन। त्यसले गर्दाखेरि अब जुन किसिमको यो अन्तर्राष्ट्रिय बजारको भाउमा वृद्धि हुने चाहिँ चलन छ, त्यसमा यस्तो चाहिँ विभिन्न युद्धहरू भयो, प्राकृतिक प्रकोपहरू, विभिन्न चाहिँ अब यो स्वास्थ्यसँग सम्बन्धित विपत्तिहरू होइन, यस्तै आर्थिक चाहिँ विभिन्न चाहिँ तलमाथि भएका घटनाहरू त्यसले चाहिँ सुनमा सिधा असर गर्ने भएकोले त्यो असर चाहिँ अहिले नेपालको बजारमा पनि देखिएको। विश्वका कुनै दुई देशबीचको युद्ध, प्राकृतिक प्रकोप लगायतका विश्व अर्थतन्त्रमा घट्ने घटनाले सुनको मूल्यमा प्रत्यक्ष असर गर्ने गरेको छ। विश्व अर्थतन्त्रमा नयाँ नयाँ चुनौती थपिँदै गएकाले सुनको माग बढी आउने तथा युद्ध चर्कँदै गएको अवस्थामा सुनको मूल्य घट्ने भन्दा अझै बढ्दै जाने सम्भावना छ। नेपालमा सुनको मूल्य यति नै पुग्छ भन्ने अहिले नै आंकलन गर्न सकिने अवस्था छैन। अब हामी पनि हेरौँ न, अब आजको यो बढेको छ, भोलिको बजार फेरि के होला होइन। तर मैले चाहिँ के देख्छु भने अब घट्ने अलि चान्सेस कम हुन्छ, यस्तो भएपछि बढ्ने सम्भावना चाहिँ बढी हुन्छ। अब कति बढ्छ होइन, त्यो भनेको कुरा त अब हामीले हेर्नु नै पर्छ, हेर्दै जाउँ। र अब के लाग्छ भने जुन यो युद्धको मात्रै होइन, अब अहिले अन्तर्राष्ट्रिय बजारको यो अर्थतन्त्रमा एउटा जुन किसिमको यो फाइनेन्सियल सिस्टममा नै अलिकति चाहिँ फरकपन लिएर आउन सक्ने, जस्तो अहिले चाहिँ यो डिजिटल करेन्सीहरू जुन क्रिप्टो करेन्सीदेखि लिएर होइन विभिन्न अरू चाहिँ यो चाहिँ बिटकोइनदेखि होइन क्रिप्टो करेन्सीहरूको चाहिँ जुन सुरुवात भएको छ र संसारकै चाहिँ जुन फाइनेन्सियल सिस्टममा नयाँ नयाँ चुनौतीहरू थपिरहेको सन्दर्भमा पनि सुनको चाहिँ अलिकति त्यसमा बढी चाहिँ डिमान्ड आउने सम्भावना छ। तत्कालको अवस्था हेर्दा सुनको मूल्य घट्ने अवस्था नभएको र अझ रुस र युक्रेनको तनाव बढ्दै गए सुनको मूल्य घट्ने भन्दा बढ्ने देखिएको छ। सुनको मूल्य मात्र नभएर चाँदीको मूल्य पनि प्रति तोला 35 रुपियाँले बढेर 1315 रुपियाँ पुगेको छ। नेपालमा करिब 1.5 वर्ष अघि सुनको मूल्य 99,000 रुपियाँसम्म पुगेको थियो। युक्रेनले नेटोसँग निकटता देखाएपछि रुसले युक्रेनमाथि आक्रमण गरेसँगै विश्व अर्थतन्त्रमा प्रभाव पार्न थालेको हो। युद्धको प्रभावले अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य प्रति ब्यारेल 97.44 अमेरिकी डलर पुगेको छ। सरकारी लगानीमा खरिद गरिएको 1.5 करोड मूल्य बराबरको मेसिन भन्सार कार्यालय जमुनाहामा प्रयोगविहीन अवस्थामा रहेको छ। करिब 5 वर्ष अघि खरिद गरी ल्याइएको ब्याग एक्सरे मेसिन सञ्चालनका लागि दक्ष जनशक्तिको अभावमा प्रयोगमा आउन नसकेको हो। सीमा सुरक्षाका लागि महँगोमा खरिद गरिएको सो मेसिन प्रयोगमा आउन नसक्दा सरकारको लगानी बालुवामा पानी झैं भएको छ। तर नेपालगञ्ज भन्सार कार्यालयका प्रमुख जयबहादुर भण्डारीले भने भन्सारलाई प्रविधि मैत्री बनाउन लागिएको बताए। त्यसको प्रयोगको लागि भन्सार पनि अहिले खासै चासो देखाएको छैन। भन्सार कार्यालय जमुनाहा नाका भन्दा टाढा र भित्र परेको हुँदा पनि मेसिन कार्यालय परिसरमा राख्नुको विकल्प देखिँदैन। नेपाल सरकारले हालसालै स्क्यानर मेसिन ल्याएर नेपालका महत्त्वपूर्ण भन्सारहरूलाई चाहिँ एउटा आधुनिक भन्सार बनाउने जुन उद्घोष पनि गरिरहेको छ, त्यो निकट भविष्यमा आउँदैछ पनि। त्यो नआउन्जेलसम्मको लागि केही त्यो मेसिन हाम्रो त्यहाँ यात्री शाखामा रहेको छ। त्यसमा हाम्रो प्राविधिक साथीहरू अभाव पनि छ, अलिक बिग्रेको अवस्था पनि छ। तर निकट भविष्यमा म यहाँलाई स्मरण गर्न चाहे, निकट भविष्यमा हामी स्क्यानर मेसिन ल्याएर नेपालगञ्ज भन्सारलाई एउटा आधुनिक भन्सारमा रूपान्तरण गर्दैछौँ। यस्तो छ, अब भएका यन्त्र उपकरणहरू अत्यधिक रूपमा उपयोग गर्नु, अप्टिमम उपयोग गर्नु अत्यन्तै बुद्धिमानी हो। म्यानेजरियल हिसाबले त्यो पनि राम्रो कुरा हो। अर्थात् त्यसको सञ्चालन गर्ने पक्ष, यसको प्राविधिक पक्षका कुराहरू पनि जिम्मेवार हुन्छन्। नेपाल भारत सीमामा दैनिक हजारौंको संख्यामा सर्वसाधारणको आवत जावत हुने गरेको छ। जमुनाहा नाकाबाट विभिन्न प्रकारका अवैध क्रियाकलाप हुने गरे तापनि त्यसका लागि भने कुनै सुरक्षात्मक प्रविधि नरहेको बताइएको छ। भन्सार प्रहरी भन्सार कार्यालयका कर्मचारी र सशस्त्र प्रहरीको नजरमा जे देखियो त्यही नै सही वा गलत हुने गरेको स्थानीय बताउँछन्, जसले गर्दा सामानका बीच भागमा लुकाई छिपाई लगिने र अवैध सामान नेपाल भित्रने गरेका छन्। भौतिक पूर्वाधारको अवस्था नाजुक रहेका कारण त्यहाँका भौतिक संरचना मर्मतदेखि निर्माणसम्मको काम भइरहेको भन्सार कर्मचारी बताउँछन्। सो नाकाबाट दुवै देशका नागरिकहरू आवत जावत हुने गरेका छन्, तर सो मेसिनबाट चेक जाँच भने हुने गरेको छैन। रुसद्वारा युक्रेनमा गरेको आक्रमणको विश्व समुदायद्वारा निन्दा, वार्ताबाट समस्या समाधान गर्न नेपालको आग्रह।
नेपालले रुस र युक्रेनलाई तनाव नबढाउन आग्रह गरेको छ। रुस र युक्रेन बीचको तनावलाई लिएर नेपाल सरकारले आफ्नो धारणा सार्वजनिक गर्दै युक्रेनमा विकसित पछिल्लो घटनाक्रमलाई लिएर नजिकबाट नियालिरहेको जनाएको छ। साथै तनाव नबढाउन सबै पक्षलाई अधिकतम संयमता अपनाउन पनि आग्रह गरेको छ। संयुक्त राष्ट्रसङ्घ सदस्य नेपालले संयुक्त राष्ट्रसङ्घको बडापत्रमा उल्लिखित सार्वभौम सत्ता र क्षेत्रीय अखण्डताका सिद्धान्त सबै सदस्य देशले पूर्ण पालना र सम्मान गर्नुपर्नेमा जोड दिएको छ। परराष्ट्र मन्त्रालयले बिहिबार विज्ञप्ति निकालेर युक्रेनको डोनेट्स्क र लुहान्स्क क्षेत्रलाई स्वतन्त्र राज्यका रूपमा मान्यता दिनु संयुक्त राष्ट्रसङ्घको बडापत्रको प्रावधानको विपरीत रहेको उल्लेख छ। नेपालले कुनै पनि परिस्थितिमा सार्वभौम सत्ता सम्पन्न देश विरुद्ध कुनै पनि शक्तिको प्रयोग विरोध गर्ने तथा कूटनीति र संवादबाट विवादको शान्तिपूर्ण समाधानमा विश्वास गर्ने विज्ञप्तिमा उल्लेख छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले हिमाल आरोही निर्मल पूर्जालाई नेपालको पर्यटनका लागि विश्व सद्भावना दूत नियुक्त गरेको छ। बिहिबार मन्त्रालयमा एक कार्यक्रमको आयोजना गरी संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले पूर्जालाई विश्व सद्भावना दूत नियुक्त गरेको घोषणा गरेका हुन्। कार्यक्रममा पूर्जालाई नेपाललाई विश्व सामु चिनाउनको लागि महत्त्वपूर्ण योगदान दिएको भन्दै सम्मान पनि गरिएको थियो। मन्त्री आलेले पूर्जालाई नेपालको पर्यटनका लागि सद्भावना दूत घोषणा गर्न पाउनु आफ्नो कार्यकालको सबैभन्दा खुसीको क्षण भएको बताए। उनले आरोही पूर्जाको साहसको सम्मान गर्दै आगामी दिनमा आफ्नो रेकर्डलाई ब्रेक गर्ने गरी अगाडि बढ्न शुभकामना दिए। जन्मी हुर्केका म्याग्दीका निर्मलजीलाई नेपालको पर्यटन दूत घोषणा गर्न पाउनु यो मेरो कार्यकालको सबैभन्दा खुसी मध्येको एक हो। पछिल्लो पटक नेपाली सहित विश्वभरका युवा युवती किशोरी निर्मलजीका फ्यान छन्। तपाईको साहस म सलाम गर्छु। यो देशलाई तपाईको खाँचो छ। र अन्तमा अहिले वास्तवमा भन्ने भने तपाईँ त नेपालको मात्रै होइन विश्वको हिरो हो। सबैको ध्यान तपाईतिर केन्द्रित छ। हामीलाई गौरव लाग्छ। तपाईको यो अदम्ब साहस। म जहिले पनि हिन्दीमा भन्दै गर्थेँ, कोसिस करने वाले की हार नहीं होती। ट्राई डोन्ट क्राई। हिम्मत हो सबभन्दा, साहस हो। त्यसो भने जुन साहस तपाईँमा मैले अदम्ब साहस देखेँ मैले, वास्तवमा यो एकदमै जति प्रशंसा गरे पनि यो कमै हुन्छ। कार्यक्रममा बोल्दै हिमाल आरोही निर्मल पूर्जाले मन्त्रालयले गरेको सम्मानले आफ्नो जिम्मेवारी थपिएको महसुस गरेको बताए। आगामी दिनमा पनि देशलाई विश्वमा चिनाउनको लागि आफूले योगदान गर्न चाहेको उनले उल्लेख गरे। हाम्रो टुरिज्म मिनिस्टरले यत्रो ठुलो एपोइन्टमेन्ट गरिदिनु भयो। मनदेखि एकदमै खुसी छु। यसको साथसाथै मैले भने मेरो रेस्पोन्सिबिलिटी आउँछ यसपछि है। हामी एकदमै कति कुरामा धेरै सानो सोच्छौँ। म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। मैले अझैसम्म जिन्दगीमा कुनै पनि काम गर्दाखेरि सधैँ आफू मात्र होइन, आफ्नो वरिपरिका साथी, टिमवर्क भनिन्छ। अहिलेको जुन क्षेत्रमा म हिँड्छु अहिले चाहिँ के हो, म आफ्नो मात्र होइन मेरो देशलाई के होस् भन्ने मेरो ठुलो चाहना छ। देश मात्र होइन, ग्लोबलको होल वर्ल्डको बारेमा चाहिँ मैले के हो एउटा ह्युमन एडभोकेट गर्ने मेरो चाहिँ ठुलो इच्छा छ। भनेको एकदमै एम्बिसियस प्रोजेक्ट हो यो भनेको। पूर्जाले सर्वोच्च शिखर सगरमाथा सहित 8000 मिटर भन्दा अग्ला विश्वका 14वटै हिमालहरू आरोहण गरी विश्व कीर्तिमान कायम राखेका छन्। उनले बनाएको 14 पिक्स नथिङ इज इम्पोसिबल डकुमेन्ट्रीले विश्वभर चर्चा कमाएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले राष्ट्रिय कलाकारहरूको निधनपछि श्रद्धाञ्जली सभाको लागि मन्त्रालयले स्थान व्यवस्थापन गर्ने बताएका छन्। बिहिबार वरिष्ठ लोकगायक तथा अभिनेता जयनन्द लामाको श्रद्धाञ्जली सभामा श्रद्धाञ्जली अर्पण गर्दै मन्त्री आलेले आगामी दिनमा राष्ट्रिय कलाकारहरूको निधनपछि श्रद्धाञ्जली अर्पण गर्नको निम्ति मन्त्रालयले छलफल गरेर स्थानको व्यवस्थापन गर्ने बताएका हुन्। म फेरि पनि अलिक भिडभाड नगरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यो दुःखको बेला हो। अब अघि भर्खरै धेरै कुराहरू आइसक्यो उहाँको बारेमा। उहाँ एउटा
उनले देशमा भएका विकृतिलाई चिरे मात्र कलाकार लामाप्रतिको सच्चा श्रद्धाञ्जली हुने पनि बताए। मन्त्री आलेले गायक तथा अभिनेता लामाप्रति श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारजनप्रति समवेदना समेत प्रकट गरे। यस दुःखद घडीमा हामी सबैले धैर्य धारण गर्ने, हामी सबैमा शक्ति प्रदान होस् भन्ने म राख्न चाहन्छु। र जुन जसरी देशलाई चिनाउने एउटा देशभक्त, एउटा सच्चा देशभक्त, एउटा राष्ट्रिय कलाकारको रूपमा जुन उहाँले महत्त्वपूर्ण भूमिका खेल्नुभएको छ, अब यस्ता खालका कलाकारहरू आगामी दिनमा देशले पाउन धेरै गाह्रो हुन सक्छ। त्यसो भएको हुनाले उहाँले देखाएका जुनसुकै बाटाहरू, देशलाई चिनाउने जुन उहाँले चालेका कदमहरू र अहिले देशमा भएका विभिन्न विकृतिहरूलाई चिर्दै जान सक्यो भने मात्र देशले उहाँप्रतिको आजको श्रद्धाञ्जली सच्चा श्रद्धाञ्जली हुने भन्ने मलाई लाग्दछ। गायक लामाको फागुन 11 गते बुधबार बिहान आफ्नै निवास भक्तपुरमा कारबाट लडेर निधन भएको थियो। लामाको बिहिबार नै बौद्ध परम्परा अनुसार अन्त्येष्टि गरिएको छ। र एएफसी एसियन कप 2023 को छनौटको ड्र सार्वजनिक। नेपालसहित जोर्डन, कुवेत र इन्डोनेसिया समूह एमा। एएफसी एसियन कप 2023 को छनौटमा नेपाल समूह एमा परेको छ। बिहिबार भएको तेस्रो चरणको समूह विभाजनमा नेपाल समूह एमा परेको हो। नेपाल रहेको समूहमा तेस्रो चरणमा 24 टोलीले प्रतिस्पर्धा गर्नेछन्। तेस्रो चरण पार गरे नेपालले पहिलो पटक एसियन कप खेल्नेछ। छनौट चरणको 6 समूहका शीर्ष स्थानमा रहने टोली र 5 उत्कृष्ट दोस्रो हुने टोली चीनमा हुने एएफसी एसियन कपमा छनौट हुनेछन्। छनौट खेल जुन 8 देखि 14 सम्म हुनेछ। छनौट चरणका खेलहरू भारत, कुवेत, किर्गिस्तान, मलेसिया, मङ्गोलिया र उज्बेकिस्तानमा आयोजना हुनेछन्। नेपाल एसियन कप छनौटको दोस्रो चरणमा समूहको दोस्रो स्थानमा रहेको थियो। अस्ट्रेलिया, कुवेत, जोर्डन र चाइनिज ताइपे सम्मिलित समूहमा नेपालले 2 जित र 6 हार सहित 6 अङ्क जोडेको थियो। नेपालले दुवै खेलमा चाइनिज ताइपेलाई पराजित गरेको थियो।